त आउनुहोस् आजको हाम्रो यो अनलाइन सेवाकाईमा यो पवित्र दिनको अनलाइन सेवाकाईमा तपाईँहरू जति पनि सम्मिलित हुनुहुन्छ उपस्थित हुनुहुन्छ तपाईँहरू सबैलाई ख्रीष्टीय अभिवादन जय मसीह। अनि आउनुहोस् हाम्रो आजको यो पवित्र सेवालाई हामी प्रार्थनाद्वारा अगाडि बढाउनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने हाम्रो एकमात्र पिता, धन्यवाद अनि धन्यवाद दिँदै तपाईको चरणमा तपाईले राखिदिनु भएको यो पवित्र दिनमा हामी तपाईको अगाडि आउँदछौँ। प्रभु तपाईलाई हामी धन्यवाद दिन्छौँ। तपाईको दया, तपाईको अनुग्रह, तपाईको महान प्रेम अनि तपाईको विश्वास योग्यताको लागि आजको दिनसम्म प्रभु यसरी हामी जीवितहरूको बीचमा हामी जिउन पाइरहेका छौँ अनि तपाईको महान पवित्र नामलाई हामी पुकार्न पाएका छौँ। हामी प्रभु तपाईलाई धन्यवाद दिन्दछौँ। अनि आजको यो पवित्र दिनमा तपाईको अगाडि हामी जस्तो छौँ त्यस्तै नै आएका छौँ। हामी प्रार्थना गर्दछौँ, परमेश्वर पिता तपाईले हामीमाथि दया गर्नुहोस्। प्रभु येशू तपाईको लहुले हामीलाई शिरदेखि पैतालासम्म तपाईले धुनुहोस् अनि पवित्र आत्मा तपाईको आगोले हामीलाई खार्नुहोस्, जसमा कि हामी यो सेवाकाईमा हामी रहँदाखेरि हामी ग्रहण योग्यको भएर रहन सकौँ। अनि परमेश्वर पिता तपाईको महान उपस्थिति जो हाम्रो बीचमा छ त्यो उपस्थितिलाई हामी एक एकले महसुस गर्न सकेका हौँ। अनि साथै परमेश्वर पिता तपाईले हामी एक एकलाई आजको दिनमा राखिदिनु भएको आशिषहरूलाई हामीले आफ्नो बनाउन सकेका हौँ। प्रार्थना गर्दछौँ परमेश्वर पिता, हाम्रो यो सेवाकाईलाई तपाईको हातमा हामी सुम्पिरहेका छौँ। हामी तपाईको महिमाको लागि भजनहरू गाउँछौँ, तपाईको वचनबाट हामी पढ्छौँ, प्रस्तुति प्रशंसा तपाईको अगाडि हामी चढाउँछौँ अनि तपाईको पवित्र वचन हामी प्रभु तपाईको प्रिय छोरा तपाईको दासबाट हामी सुन्नेछौँ। यी सबै कुरोमा प्रभु तपाईले हामीलाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् अनि सबै कुरो तपाईको आत्मिक नियन्त्रणमा भएको होस्। अनि प्रभु यो सबै सेवाबाट तपाईलाई महिमा भएको होस्। धन्यवाद तपाईलाई सबै कुरोको लागि। आज हामीसँग यसरी प्रभु जति पनि जोडिएको छ, जहीँ पनि किन नहोस्, तपाईको आफ्नो महान उपस्थिति सबैसँग रहेको होस्। अनि परमेश्वर पिता हामी जस्तो प्रकारले हाम्रो आफ्नो कोठा कमरामा यसरी भेला भएका छौँ त हामी तपाईको आशिषलाई पाइकन यहाँबाट छुट्न सकेका हौँ। अनि आगामी दिनहरूमा प्रभु तपाईलाई महिमा हाम्रो जीवनबाट दिन सकेका हौँ। सबै बिन्ती प्रार्थना तपाईँ परमेश्वरको चरणमा राख्छौँ, ख्रीष्ट यीशुको नाममा, आमेन। सबैजनालाई ख्रीष्ट यीशुको नाममा जय मसीह। र आउनुहोस् हामी सेवालाई सुरु गर्नेछौँ र मैले यीशु मित्र पाएँ भन्ने भजनलाई बज्नेछौँ।
लुका 23:15-24 हामी हेर्न लागेका छौँ। हेरोदले पनि दोषी भेटाएनन्, किनभने तिनले यिनलाई हामी कहाँ नै फर्काइदिए। अब हेर, यिनले मृत्युदण्ड पाउने योग्यको कुनै काम गरेको छैनन्, यसकारण म यिनलाई सजाय गरेर छोडिदिनेछु। चाडको उपलक्ष्यमा तिनीहरूका निम्ति पिलातसले एउटा कैदी छोडिदिनु पर्थ्यो। तिनीहरू सबै एकसाथ यसो भनेर कराए, यसलाई हटाउनुहोस् र हाम्रा निम्ति बरब्बालाई छोडिदिनुहोस्। बरब्बा चाहिँ सहरमा भएको कुनै विद्रोह र हत्याको अभियोगमा कारागारमा थुनिएको थियो। येशूलाई छोडिदिने इच्छा गरेर पिलातसले फेरि तिनीहरूलाई सम्झाए, तर तिनीहरू यसो भन्दै चिच्चाइरहे, क्रुसमा टाङ्नुहोस्, त्यसलाई क्रुसमा टाङ्नुहोस्। अनि तिनले तेस्रोपल्ट तिनीहरूलाई भने, किन यी मानिसले के खराबी गरेका छन् र? मैले त यिनलाई मृत्युदण्ड दिने कुनै कारण भेटाइन, यसकारण म यिनलाई सजाय गरेर छोडिदिनेछु। तर तिनीहरूले ठुलो स्वरले कराउँदै उहाँलाई क्रुसमा टाङ्नै पर्छ भन्ने माग गर्न लागे। तिनीहरूको चित्कार सफल भयो अनि पिलातसले तिनीहरूको माग पूरा गरिदिने फैसला सुनाए। प्रेरित 9:3 लिएर 9 हामी हेर्न गइरहेछौँ। जब साउल यात्रा गर्दै दमिश्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्कियो। तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, साउल, साउल, तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु, तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ, जसलाई तिमी सताउँदैछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। तिनको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने, तर कसैलाई नदेख्दा अवाक भई उभिरहे। तब साउल भुइँबाट उठे र आँखा खोल्दा तिनले केही पनि देखेनन् र तिनीहरूले तिनका हात समाती डोराएर तिनलाई दमिश्कसमा ल्याए। अनि 3 दिनसम्म तिनी नदेख्ने भए र न त खाना खाए न पानी पिए। लुका 19:1-10 हामी हेर्न गइरहेछौँ। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूका प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नुभएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु, हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। आमेन। जय मसीह सबैजनालाई। आउनुहोस् हामी धन्यवादको प्रार्थनातिर जाउँ। अनलाइन भए पनि सबैजना आँखा बन्द गरेर प्रार्थना गरौँ।
स्वर्गीयमा विराजमान हुने परमेश्वर पिता, यीशु मसीह, पवित्र आत्मा, हाम्रो त्रिएक परमेश्वर पिता, हिजोआज सदा सर्वदा एक समान हुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। हे परमेश्वर पिता, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ, किनभने तपाईँ हाम्रो उद्धारकर्ता, मुक्तिदाता, सृष्टिकर्ता हुनुहुन्छ। अनि विशेष गरी तपाईँले हामीलाई सुरक्षा साथ राखिन राख्नु भएको छ। हामी धन्यवाद दिन्छौँ परमेश्वर पिता, किनभने तपाईँ हाम्रो एल सदाई हुनुहुन्छ। सबै कुरामा तपाईँले जुटाइरहनु भएको छ परमेश्वर। अनि तपाईँले हामीलाई धेरै धेरै ख्याल गर्नुभएको छ। यो महामारीमा परमेश्वर पिता, तपाईँले यति साह्रो प्रेम खनाइदिनु भएको छ कि हामी तपाईँको वचनमा सुरक्षित भएर बसिरहेको छौँ। अनि परमेश्वर पिता, हामी तपाईँलाई जेहोवा राफा भनेर पनि पुकार्दैछौँ, किनभने हरेक रोगबाट तपाईँ नै हो हामीलाई चङ्गाइ दिने। अनि धन्यवाद दिन्छु परमेश्वर पिता, सबै थोकका लागि हामीलाई यो विगत दिनहरूमा तपाईँले धेरै आशिषहरू खनाइदिनु भएको छ। अनि यसरी नै तपाईँको साथ तपाईँको पवित्र चरणमा आउन सकेको छौँ। अनि तपाईँले हामीलाई एउटा सुरक्षाको पर्खाल दिएर तपाईँको चुनेको जनलाई सुरक्षासित राख्नु भएको छ परमेश्वर। हे परमेश्वर पिता, तपाईँको वचन अनुसार भजन सङ्ग्रह 139:5 पदमा भन्नुभएको छ कि तपाईँ वरिपरि हुनुहुन्छ, अगाडि पनि पछाडि पनि चारैतिर तपाईँ नै हुनुहुन्छ। अनि यो प्रतिज्ञालाई परमेश्वर पिता हामी समातेर अघि बढ्दैछौँ। अब आउने दिनहरूमा पनि परमेश्वर पिता, तपाईँ हाम्रो बादलको खम्ब हुनुहोस्, दिनमा बाटो देखाउनुहोस् परमेश्वर पिता। अनि रात परेपछि परमेश्वर पिता, तपाईँ आगोको खम्ब हुनुहोस्, ताकि हामी अन्धकारदेखि उज्यालोमा आउन सकेको होस्। अब सबै यो परमेश्वर पिता, सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छु। माग्नुमा जति भुल त्रुटि भयो क्षमा माग्दै ईश्वर तपाईँको उच्च अनि पवित्र नाममा, आमेन। आउनुहोस् हामी स्तुति प्रशंसामा पस्नेछौँ र स्तुति प्रशंसामा जानुभन्दा अगाडि म एउटा खण्डलाई पढ्नेछु र त्यो हुनेछ भजन सङ्ग्रह 100। यहाँले यसरी लेखेको पाइन्छ, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खर्काका भेडाहरू हौ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आउनुहोस् हामी केही भजनहरू गाएर उहाँको नजिक जानेछौँ, उहाँलाई हामी प्रशंसा चढाउनेछौँ। To
तपाईँलाई प्रशंसा, तपाईँलाई आराधना गर्छु बुबा। तपाईँको करुणा कृपा हाम्रो जीवनमा सदा सर्वदा तपाईँले कायम राख्नुभएको छ। धन्यवाद गर्छु बुबा। तपाईँको आराधना गर्दछु, तपाईँको त्यो महिमित माला हामी खोज्दछौँ गर्छु बुबा। तपाईँको उपस्थितिमा कति आनन्द छ। तपाईँको उपस्थितिमा जब बस्छु, तपाईँको प्रेमको थाहा गर्छु। तपाईँको आराधना गर्छु गर्छु बुबा। तपाईँको महिमित माला खोज्दछौँ, तपाईँको आराधना गर्छु बुबा। Yes, प्रेमको अनुभव गर्छु। एकाचोट घात हृदयको निको हुन्छ। तपाईँमा छुटकारा, यस बाबा, धन्यवाद गर्छु। तपाईँलाई ल्याउनुभयो, अँगाल्नुहोस् भन्छु बुबा। तपाईँको अगाडि हामी आउँदछौँ, तपाईँको आराधना गर्दछौँ। उहाँलाई हामी खोज्दछौँ। उपस्थितिमा आनन्द छ, छुटकारा छ। धन्यवाद। अनुग्रह गर्नुभयो, धन्यवाद। धन्यवाद। Yes, Lord. साँच्चैमै धन्यवाद पहुँचिँदा तपाईँमा चङ्गाइ छ। तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा। यस क्षुद्र जीवनबाट हामीले चढाएका छौँ, तपाईँ महिमित बन्नु, तपाईँ उचालिनुहोस् पहुँचिँदा। यस प्रेजेन्ट वर्सिपको पहुँचिँदा सुरुदेखि अन्तसम्म तपाईँले हामीले अनुग्रह गर्नुभयो, धन्यवाद। र तपाईँको अगुवाईमा हामीलाई डोराउनु भयो, धन्यवाद भन्छु बुबा। यो सबै रहल जीवन बाँकी सेवकाईको भार तपाईँको हातमा जिम्मेदारी माग्दछु, क्रिस्टको जिउँदो पटनाको बाटोले। आमेन। क्रिस्टमा यहाँहरू सबैजनालाई जय मसीह। र आज म विशेष यहाँहरूको बिचमा परमेश्वरको केही वचनको खण्डहरूलाई पढिकन केही वचनहरूलाई राख्न गइराखेको छु। र विशेष यसरी परमेश्वरको वचन बोल्नलाई प्रभुका दास जोहरूले मलाई समय दिनुभयो, मौका दिनुभयो, यहाँहरूलाई पनि म मेरो आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु। र विशेष म तपाईँहरूको बिचमा परमेश्वरको वचनलाई यहाँनिर राख्न जाँदाखेरि म वचनको कतिवटा खण्डहरूलाई पनि पढ्न जानेछु, किनभने धेरैजनाले बाइबल पढ्नुहुन्छ, हामी पढ्छौँ, तर कतिजनाले सायदै बाइबल पढ्नुहुन्न होला। उहाँहरूको निम्ति विशेष यो वचनको खण्डलाई चाहिँ म
पढ्न गइराखेको छु। र यहाँनिर लुका रचित सुसमाचार 23 अध्यायको 15देखि 24 पदसम्म म यहाँनिर पहिलोपल्ट पढ्न गइराखेको छु। यहाँनिर यसरी लेखिएको हामी पाउँछौँ, हेरोदले पनि दोष भेटाएनन्, किनभने तिनले यिनलाई हामी कहाँ नै फर्काइदिए। अब हेर, यिनले मृत्युदण्ड पाउने योग्यको कुनै काम गरेका छैनन्, यसकारण म यिनलाई सजाय गरेर छोडिदिनेछु। चाडको उपलक्ष्यमा तिनीहरूका निम्ति पिलातसले एकजना कैदी छोडिदिनु पर्थ्यो। तिनीहरू सबै एकसाथ यसो भनेर कराए, यसलाई हटाउनुहोस् र हाम्रा निम्ति बारब्बालाई छोडिदिनुहोस्। बारब्बा चाहिँ सहरमा भएको कुनै विद्रोह र हत्याको अभियोगमा कारागारमा थुनिएको थियो। यसोलाई छोडिदिने इच्छा गरेर पिलातसले फेरि तिनीहरूलाई सम्झाए। यसो भन्दै चिच्याइरहे, क्रुसमा टाङ्नुहोस्, त्यसलाई क्रुसमा टाङ्नुहोस्। अनि तिनले तेस्रोपल्ट तिनीहरूलाई भने, किन? यी मानिसले के खराबी गरेका छन् र? मैले त यिनलाई मृत्युदण्ड दिने कुनै कारण भेटाइन, यसकारण म यिनलाई सजाय गरेर छोडिदिनेछु। तर तिनीहरूले ठुलो स्वरले कराउँदै उहाँलाई क्रुसमा टाङ्नै पर्छ भन्ने माग गर्न लागे। तिनीहरूको चित्कार सफल भयो अनि पिलातसले तिनीहरूको माग पुरा गरिदिने फैसला सुनाए। र यहाँनिर विशेष हामी के भेटाउँछौँ भन्दाखेरि येशू प्रभु कति मानिसहरूले येशू प्रभुलाई उहाँले कुनै पनि त्यस्तो अपराध गर्नुभएको थिएन, तर पनि उहाँलाई जुन प्रकारको दोषहरू लगाइयो अनि त्यसै कारणले गर्दा सबै मानिसहरू येशूको विरुद्धमा उठेको कारणले गर्दा यहाँनिर पिलातसले पनि केही पनि गर्न सकिराखेको छैन। अनि येशू प्रभुलाई जब क्रुसमा टाङ्ने फैसला गरियो, अनि यहाँनिर हामी भेटाउँछौँ एकजना डाकु जसलाई यहाँनिर छोडिदिनु पर्ने भयो। र जब हामी येशू ख्रिस्टको विषयमा परमेश्वरको वचनबाट हेर्छौँ भनेदेखिलाई जब येशू प्रभु संसारमा हुनुहुन्थ्यो अनि त्यति बेला येशू प्रभुले धेरै रोगीहरूलाई धेरै इच्छा गरेको, चाहेर पनि छुटकारा नभएको, स्वातन्त्र नभएको मानिसहरूलाई उहाँले स्वतन्त्रता दिनुभयो। जसरी धेरै मानिसहरू हिँड्न चाहेर पनि हिँड्न सकिराखेको थिएन, बोल्न चाहेर पनि बोल्न सकिराखेको थिएन, हेर्न चाहेर पनि देख्न सकिराखेको थिएन, अनि ती मानिसहरूलाई उहाँले खुट्टा नहुनेलाई उहाँले खुट्टा दिनुभयो। अन्धलाई आँखा वचनबाट हेर्छौँ भनेदेखिलाई जब येशू प्रभु संसारमा हुनुहुन्थ्यो अनि त्यति बेला येशू प्रभुले धेरै रोगीहरूलाई धेरै इच्छा गरेको, चाहेर पनि छुटकारा नभएको, स्वातन्त्र नभएको मानिसहरूलाई उहाँले स्वतन्त्रता दिनुभयो। जसरी धेरै मानिसहरू हिँड्न चाहेर पनि हिँड्न सकिराखेको थिएन, बोल्न चाहेर पनि बोल्न सकिराखेको थिएन, हेर्न चाहेर पनि देख्न सकिराखेको थिएन, अनि ती मानिसहरूलाई उहाँले खुट्टा नहुनेलाई उहाँले खुट्टा दिनुभयो, अन्धलाई आँखा दिनुभयो, अनि गुङ्गालाई उहाँले बोल्ने शक्ति दिनुभयो। अनि मानिसको जीवनमा त्यहाँनिर स्वतन्त्रता आएको छ, छुटकारा पाएको छ। अनि जसरी येशू प्रभु क्रुसमा जानुभयो अनि त्यो समयमा पनि आखिरी समयमा येशूको आखिरी समय थियो, अनि त्यो समयमा पनि येशू प्रभुले यहाँनिर एकजना डाकुलाई येशू प्रभुको कारणले गर्दा त्यहाँनिर उसलाई स्वतन्त्र पाएको छ। उसले त्यहाँनिर त्यो जेलबाट उसले छुटकारा पाएको कुरो यहाँनिर लुका 23 अध्यायले हामीलाई बताउँदछ। र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ कि हामी जो कोही पनि छौँ, यदि हामीहरू पनि येशू प्रभुको उपस्थितिमा यदि जान्छौँ भनेदेखिलाई हामीले निश्चय पनि स्वतन्त्रता पाउन सक्छौँ। यदि हामी कोही पनि छौँ जसले पनि येशू प्रभुलाई विश्वास गरेका छौँ, तर पनि हामीले साँचो हृदयले येशू प्रभुको उपस्थितिमा यदि हामी गइराखेका छैनौँ भनेदेखिलाई म
यहाँहरूलाई यही नै भन्न चाहन्छु, हामी साँचो हृदयले येशू प्रभुको उपस्थितिमा जाउँ अनि निश्चय पनि बारब्बालाई जस्तै छुटकारा हुनेछ, स्वातन्त्र निश्चय पनि मिल्न सक्नेछ। अनि यसरी नै अर्को एउटा खण्डलाई म पढ्न गइराखेको छु, प्रेरित 9 अध्यायबाट। यहाँनिर यसरी लेखिएको हामी पाउँछौँ, तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। तिनको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने, तर कसैलाई नदेख्दा अवक्क भई उभिरहे। तब सावल भुइँबाट उठेर आँखा खोल्दा तिनले केही पनि देखेनन्, र तिनीहरूले तिनका हात समाती डोर्याएर तिनलाई दमस्कसमा ल्याए। अनि 3 दिनसम्म तिनी नदेख्ने भए र न त खाना खाए न पानी पिए। र यहाँनिर एउटा अर्को घटना हामी पाउँछौँ कि जब सावल चाहिँ येशू प्रभुको विरुद्धमा ऊ अघि बढिराखेको थियो, जसले पनि येशू प्रभुको विषयमा अथवा स्वर्गको राज्यको विषयमा प्रचार गर्छ, अनि उनीहरूलाई चाहिँ सावलले सताउने गर्थ्यो, सावलले पक्रेर झ्यालखानमा हाल्ने गर्थ्यो। अनि जसै त्यही आफ्नो कदम उठाएर जब दमस्कसको यात्रामा ऊ अघि बढिराखेको हुन्छ, अनि त्यहाँनिर अचानक येशूसँगको भेट हुन्छ। अनि येशू प्रभुसँगको जब भेट हुँदाखेरि अनि त्यहाँनिर हामी के भेटाउँछौँ भन्दाखेरि उसको जीवनमा यहाँनिर परिवर्तनको कुरो हामी भेटाउँछौँ। किनभनेदेखिलाई उसले सोचेकै थिएन उसको जीवनमा यस्तो घटना घट्छ भनेर। तर जब येशूसँगको भेट, येशूसँग सावलको भेट हुन्छ, येशू प्रभुको उपस्थितिमा सावल पुग्छ, अनि जसै उनको जीवनमा यहाँनिर सधैँको लागि परिवर्तन भएको हामी यहाँनिर भेटाउँदछौँ। र यसरी नै आज तपाईँ हामीहरू जो छौँ, अनि हाम्रो जीवनमा यदि परिवर्तन हुनपर्छ भने तपाईँ र म चाहेर पनि, हामीले इच्छा गरेर पनि सायद हाम्रो जीवनमा परिवर्तन भइराखेको छैन भने साँचो हृदयले तपाईँ र म येशू प्रभुको उपस्थितिमा जान्छौँ। मानिस थिए, तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए, अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सब यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाउन लाग्न गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु, र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनभने यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। र यहाँनिर एउटा यस्तो घटना घटेको छ, जब येशू प्रभुको विषयमा एकजना जखायस भन्ने मान्छेले थाहा पाउँछ, सुन्छ, अनि उसले उसको हृदयभित्रबाटको चासो यहाँनिर देखाउँछ। किनभनेदेखिलाई येशू प्रभुको विषयमा सुनेको थियो, तर राम्रोसँग जान्न सकिराखेको थिएन। को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने कुरो हेर्नलाई धेरै प्रयास गरे यहाँनिर जखायसले। तर यहाँनिर उसको अवस्थाले गर्दा, ऊ पुड्को भएको हुनाले गर्दा, भिडको कारणले गर्दा उसले येशू प्रभुलाई चाहेर पनि देख्न सकेन। अनि जब जखायस अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो।
र यहाँनिर एउटा यस्तो घटना घटेको छ, जब येशू प्रभुको विषयमा एकजना जखायस भन्ने मान्छेले थाहा पाउँछ, सुन्छ, अनि उसले उसको हृदयभित्रबाटको चासो यहाँनिर देखाउँछ। किनभनेदेखिलाई येशू प्रभुको विषयमा सुनेको थियो, तर राम्रोसँग जान्न सकिराखेको थिएन। को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने कुरो हेर्नलाई धेरै प्रयास गरे यहाँनिर जखायसले। तर यहाँनिर उसको अवस्थाले गर्दा, ऊ पुड्को भएको हुनाले गर्दा, भिडको कारणले गर्दा उसले येशू प्रभुलाई चाहेर पनि देख्न सकेन। अनि जब येशू प्रभु जब जखायस रुखमा चढेर हेर्ने इच्छा गर्छ, अनि यहाँनिर मलाई लाग्दछ येशू प्रभुको विषयमा जान्ने इच्छा उसलाई धेरै ठुलो चासो भएको हुनाले गर्दा उसले रुखमा चढ्नलाई पनि निश्चय पनि त्यहाँनिर प्रयास गर्न पर्यो। उसले प्रयास गर्यो, अनि रुखमा चढेर मैले येशू प्रभुलाई हेर्दाखेरि मानिसहरूले मलाई के भन्छ होला भन्ने उसलाई त्यहाँनिर लाज शरम भन्ने पनि भएन। अनि जब जखायस रुखमा चढ्छ, अनि रुखमा चढेर जखायसले येशू प्रभुलाई देख्नुहुन्छ। अनि जब जखायसको हृदयभित्रको त्यो ठुलो इच्छालाई येशू प्रभुले जब देख्नुहुन्छ, जान्नुहुन्छ, अनि जखायसलाई येशू प्रभुले भन्नुहुन्छ, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। जखायसको नाम पनि त्यहाँनिर कसैले भनेको थिएन, तर येशू प्रभुलाई उसको विषयमा अघिबाट नै थाहा थियो। इच्छालाई येशू प्रभुले जब देख्नुहुन्छ, जान्नुहुन्छ, अनि जखायसलाई येशू प्रभुले भन्नुहुन्छ, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। जखायसको नाम पनि त्यहाँनिर कसैले भनेको थिएन, तर येशू प्रभुलाई उसको विषयमा अघिबाट नै थाहा थियो। अनि जक्काईलाई जब नाम पुकारिकन तिमी चाँडो ओर्लेर आऊ भनेर जब भन्छ, अनि जखायसले यो पनि सोचेन, अब येशू प्रभु मेरो घरमा जान्छु भन्नुहुँदैछ, उहाँलाई मेरो घरको अवस्था राम्रो छैन, अनि मैले उहाँलाई कसरी घरमा लानु, धेरै कुरो उहाँले सोचेन। तर येशू प्रभुलाई उहाँले सरासर एकदम खुसी साथ सत्कार गरेको यहाँनिर 6 पदले बताउँदछ। अनि जब त्यो कुरो येशू प्रभुले भन्नुहुन्छ, अनि जक्काईले सरासर सत्कार गरिकन येशू प्रभुलाई आफ्नो घरमा लानुहुन्छ। अनि त्यस पश्चात यहाँनिर के भेटाउँछौँ भन्दाखेरि, जब जखायसले प्रभु येशू ख्रिस्टलाई यसरी भन्नुहुन्छ, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु, कोहीबाट अन्यायपूर्वक केही ल्याएको छु भने त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। जखायसले जब जखायस येशू प्रभुको उपस्थितिमा जानुहुन्छ, अनि जखायसले येशू प्रभुलाई भन्नुहुन्छ, उसले सायदै त्योभन्दा अगाडि पनि उहाँकोमा धेरै सम्पत्ति थियो निश्चय पनि, तर पनि उहाँले गरिबलाई सायद एक मुठी पनि दिइराखेको थिएन। तर जब येशू ख्रिस्टसँगको उनको भेट हुन्छ, येशू ख्रिस्टको उपस्थितिमा उहाँ जानुहुन्छ, अनि उहाँले भन्नुहुन्छ, म गरिबहरूलाई मेरो सम्पत्तिको आधा भाग दिन्छु। अनि उहाँले भन्नुहुन्छ, यदि कसैबाट मैले केही अन्यायपूर्वक ल्याएको छु भने म उनीहरूलाई 4 गुणा फिर्ता गरिदिनेछु गरेको छ। धेरैपल्ट हामीहरूले सायद सेवाको समयमा, आराधनाको समयमा हामी पश्चाताप गर्छौँ होला। सायद सेवा सिद्धिँदा नसिद्धिँदा, सायद सेवा सिद्धि पश्चात हामीले पश्चाताप गरेकोहरू सायद त्यहाँनिर फेरि पनि त्यो पश्चाताप त्यहाँनिर दोहोरिन पर्ने स्थिति, अथवा जुन चाहिँ गल्ती गरेको छ, जुन चाहिँ अधर्म गरेको छ, त्यो कुरोहरू सायद हामी सेवाको समयमा मात्र येशू प्रभुको उपस्थितिमा भन्छौँ, अनि त्यस पश्चात हामी भुलिहाल्छौँ, अनि फेरि पनि हामीले त्यो गल्तीहरूलाई दोहोऱ्याइराखेका हुन्छौँ। तर जखायसले यहाँनिर त्यो गल्ती फेरि पनि दोहोऱ्याइयो भनेर यहाँनिर बाइबलमा कहीँ पनि भेटाइँदैन। जखायसले साँचो पश्चाताप गरेको छ, अनि त्यसै कारणले गर्दा येशू प्रभुले भन्नुहुन्छ, आज यस घरमा मुक्ति आएको छ, किनभने यिनी पनि अब्राहमका छोरा हुन्। अनि येशू प्रभुले भन्नुहुन्छ, आज यो घरमा मुक्ति आएको छ। अनि साँचो हृदयले येशू प्रभुका
यदि जान्छौँ भनेदेखिलाई येशू प्रभुले भन्नुहुन्छ आज यो घरमा मुक्ति आएको छ। अनि येशू प्रभुले भन्नुहुन्छ यहाँनिर 19 अध्यायको 10 पदमा, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। यदि हामीले येशू प्रभुलाई विश्वास गरेर पनि कहीँ कतै यदि हराइराखेका छौँ भने, हामी येशू प्रभुदेखि टाढिएका छौँ भने, यहाँनिर परमेश्वरको वचनले भन्छ येशू प्रभु चाहिँ येशू प्रभु चाहिँ हराएकालाई खोज्नलाई आउनु भएको छ अनि बचाउनलाई उहाँ आउनु भएको छ। यदि हामी येशूदेखि हराएका छौँ भनेदेखिलाई, हामी यदि येशू प्रभुदेखि टाढिएका छौँ भनेदेखिलाई परमेश्वरको वचनको यो आह्वान छ उहाँले तपाईँ हामीलाई बचाउन आउनु भएको हुनुहुन्छ। र परमेश्वरलाई धन्यवाद होस्, यो सानो वचनमा यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त गरेर आशीर्वाद। आउनुहोस् हामी भेटीसँग गर्नेछौँ र त्यसको लागि हामी हे सबै जातिका मानिस हो भन्ने कोरसलाई गाएर भेटीलाई उठाउनेछौँ। तपाईँ दयालु परमेश्वर बुबा, तपाईँ धन्यको हुनुहुन्छ। तपाईँ परमेश्वर प्रभु अनि पवित्र आत्मा, तपाईँले सबै संसारलाई बनाउनुभयो। संसारमा भएका सबै थोकहरू तपाईँबाट सिर्जेर आए। तपाईँको वचनले भन्छ जति पनि संसारमा बनिएका थोकहरू तपाईँ बिना केही पनि बनिएन। तपाईँको वचनले हामीलाई प्रमाण दिन्छ। प्रभु धन्यवाद तपाईँलाई चढाउँदछौँ। तपाईँले हामीलाई वास्ता गरेर आफ्नो जीवनै समर्पण गर्नुभयो। हामी पापी छँदै तपाईँ क्रुसमा मर्नुभयो। तपाईँ आफ्नो पिताको आज्ञा बमोजिम संसारमा आएर दुःख, हरेक प्रकारको भनाइ, कुटाइ, निन्दाहरू
सहनुभयो। बाइबलले भन्छ तपाईँ त मेमना जस्तै तपाईँ चुप लाग्नुभयो। तपाईँ उन काट्न लगेका भेडा जस्तै तपाईँ एकदमै चुप लागेर हिँड्नुभयो। तपाईँ कति धन्यको हुनुहुन्छ। यसरी त प्रभु तपाईँ आफ्नो पिताको सबै जिम्मा लिएर मानिसको निम्ति आउनुभयो संसारमा उद्धारकर्ता बनिएर। पिता धन्यवाद तपाईँलाई चढाउँदछौँ जसरी हामीले आजको सेवालाई प्रार्थना गरेर सुरु गरेका थियौँ भने हामीले हरेक कुराहरूको लागि प्रार्थना गरेका थियौँ। पिता परमेश्वर तपाईँले सुन्नुभयो, धन्यवाद छ। वचनको लागि धन्यवाद तपाईँलाई दिन्छौँ। पिता परमेश्वर तपाईँले संसारलाई बनाउनुभयो अनि संसारमा भएको सबै थोक तपाईँबाट भएर आएको हो। अनि यी दिनहरूमा जुन प्रकारको महामारी कुराहरू पनि छ, यो सबै प्रभु तपाईँबाट नै मानिसहरूलाई प्रभु तपाईँको चुनौती, तपाईँको आदर्श, तपाईँको महिमा बढेर जान्छ। प्रभु यो दिनहरू आफैलाई तपाईँमा समर्पण गर्ने दिनहरू छ। जसरी प्रभु तपाईँले प्रथम हामीलाई समर्पण गर्न सिकाउनुभयो, पवित्र हुन सिकाउनुभयो। अनि यसरी नै प्रभु दिनहरूमा पनि हामी तपाईँको शिक्षाहरूलाई, तपाईँले सिकाउनुभएका ज्ञानहरूलाई हामीले सराहना गर्दै प्रभु तपाईँको बाटोलाई पर्खिरहने हाम्रो जीवन बनाउनु पर्ने यी दिनहरूमा छ। पिता परमेश्वर, वचन हामीले सुनेका छौँ, वचनको गहिराइमा हामीलाई डुब्न सिकाउनुहोस्। जुन वचन सुनेका छौँ त्यस वचनको रहस्यलाई बुझ्न सिकाउनुहोस् पवित्र आत्मा। अनि यी दिनहरूमा हामी सतर्क भएर तपाईँको आगमनको दिनसम्म आफ्नो जीवनलाई बनाउनु पर्ने हुन्छ। यसैले गर्दाखेरि पिता परमेश्वर, आजको यो सेवालाई तपाईँ हामीसँग बसेर वचन तर लानुभयो, उहाँको वचन तपाईँको गहिराइमा डुबाउनु भयो। परमेश्वरले सिकाउनुभएका कतिवटा आज्ञाहरू बुझ्नको निम्ति सिकाउनुभयो। यसैले गर्दा जति प्रभु आजको सेवामा यस अनलाइन मार्फत पनि सेवामा छौँ, हामीलाई आशीर्वाद दिनुभएको छ। धन्यवाद पिता परमेश्वर। आगामी दिनहरू फेरि पनि आउँदैन तबसम्म तपाईँको आफ्नो सुरक्षामा, तपाईँको आफ्नो नियन्त्रणमा, अनुग्रहमा राखिदिनुहोस् भनिकन प्रार्थना गर्छु। पिता, यस सेवालाई सुरु गर्नुहुने तपाईँको दासदासीहरूप्रति, प्रेजेन्ट वर्शिप गर्ने तपाईँका टोलीहरूप्रति, वचन बोल्नुहुने हाम्रो छोराहरूप्रति अति आभार प्रकट गर्दै तपाईँलाई धन्यवाद चढाउँदै सेवा तपाईँको हातमा समर्पण गर्छौँ। पिता परमेश्वर, तपाईँ त्रिएक परमेश्वरको नाउँमा सुम्पिन्छौँ। यसो प्रभु सुनिकन ग्रहण गर्नुहोस्। आमेन।